स्यामसङले आफ्नो अल्ट्रा लाइनअप अन्तर्गत फोन्सहरू लन्च गर्न थालेपछि चाहिँ एस सिरिजको प्लस भेरिएन्टको हाइप पुरै सेलाएर गएको छ। अब धेरै पछाडि नगइकन जस्ट 2 वर्ष ब्याक जाने हो भने चाहिँ एस सिरिजको प्लस मोडललाई चाहिँ हामीले स्यामसङको बेस्ट फोन भनेर चिन्थ्यौँ। तर अहिले भने यदि तपाईँ बजारमा गएर स्यामसङको बेस्ट फोन किन्दै हुनुहुन्छ भने त्यो चाहिँ ग्यालेक्सी S21 अल्ट्रा नै हो। तर स्यामसङले ग्यालेक्सी S21 र S21 प्लस फोन्सहरू पनि बेचिरहेको छ। S21 चाहिँ अलिक सस्तोवाला फ्ल्यागसिप हो जसको टार्गेट अडियन्स चाहिँ अलिकति सानो फर्म फ्याक्टर रुचाउने र अलिक कम प्राइसमा फ्ल्यागसिप एक्सपिरियन्स खोज्ने मान्छेहरूको लागि हो। S21 प्लस चाहिँ रेगुलर S21 भन्दा अलिकति महँगो छ भने S21 अल्ट्रा भन्दा चाहिँ 25,000 रुपियाँ सस्तो पर्न जान्छ। त्यसै कारणले हामीमध्ये धेरैजनालाई चाहिँ कुन चाहिँ एस सिरिजको फोन किन्ने भनेर कन्फ्युजन हुनसक्छ। त्यही भएर मैले चाहिँ लास्ट गएर S21 प्लस पर्चेज गरेँ र यसलाई मैले S21 अल्ट्रासित कम्पेयर र टेस्ट गरी हेरेँ के कस्तो फरक छ भनेर थाहा पाउनको लागि। सो बेसिकली यो भिडियोमा चाहिँ म त्यसैको बारेमा कुरा गर्नेछु। एनिवेज, ढिला नगरिकन अब चाहिँ S21 प्लस अनबक्सिङ गरौँ। र बक्स चाहिँ अब रेगुलर S21 र S21 अल्ट्रा जस्तै सानो रहेको छ। यहाँभित्र चाहिँ चार्जर र इयरफोन्सहरू चाहिँ आउँदैन है। हियर इट इज, हाम्रो ग्यालेक्सी S21 प्लस ब्ल्याक कलरमा, द फेमस फ्यान्टम ब्ल्याक कलर, एकदमै राम्रो क्लासिक कलर रहेको छ। यसलाई एकछिन साइडमा राखिदिन्छु। बक्समा हामीसँग मैले भने जस्तै चार्जर र इयरफोन्स चाहिँ छैन। चार्जिङ केबल चाहिँ आउँछ, USB टाइप सी टु टाइप सी वाला पावर डेलिभरी चार्जर हो यो, र पेपर वर्क अनि सिम इजेक्टर पेन। सो बेसिकली यति नै हो बक्समा चाहिँ। ओके, डिजाइन हेर्दाखेरि चाहिँ ग्यालेक्सी S21 अल्ट्रा जस्तै नै देखिन्छ यो फोन, तर हातमा फिल गर्दाखेरि चाहिँ यो अझै बढी कम्फर्टेबल छ। अब S21 चाहिँ पछाडि प्लास्टिक ब्याग थियो भने यसमा चाहिँ S21 अल्ट्रा जस्तै ग्लास ब्याग रहेको छ, र यसको अगाडि र पछाडि दुवैतिर गोरेला ग्लास भिक्टसले प्रोटेक्ट पनि गरेको छ। यहाँ S21 प्लसमा चाहिँ 108 मेगापिक्सलको सेन्सर नभएको कारणले क्यामेरा मड्युल चाहिँ S21 अल्ट्रा भन्दा निकै सानो छ है। यसको डिस्प्ले चाहिँ 6.7 इन्चको रहेको छ। S21 अल्ट्रामा चाहिँ 6.8 इन्चको डिस्प्ले थियो र साइडमा यस्तो कर्भ्स पनि थियो भने यसको चाहिँ फ्ल्याट छ है डिस्प्ले। S21 प्लस र S21 अल्ट्राको डिस्प्लेको मेन डिफरेन्स भनेको चाहिँ रेजोल्युसन हो। S21 प्लसमा फुल HD 120Hz डिस्प्ले छ भने S21 अल्ट्रामा चाहिँ QHD छ। तर हेर्दाखेरि चाहिँ दुइटै एकदमै प्लिजिङ छन् र एउटा स्मार्टफोनको साइज हेरिकन चाहिँ फुल HD डिस्प्ले इज मोर देन इनफ जस्तो लाग्छ मलाई चाहिँ। त्यो बाहेक S21 अल्ट्राको डिस्प्लेमा चाहिँ 10Hz देखि 120Hz भेरिएबल रिफ्रेस रेट छ भने S21 प्लसमा चाहिँ 48Hz देखि 120Hz मात्रै छ। त्यसकारणले गर्दाखेरि चाहिँ S21 अल्ट्राको डिस्प्लेले अलिकति कम पावर खान्छ र त्यसको ब्याट्री इन्ड्युरेन्स चाहिँ S21 प्लस भन्दा बेटर हुन्छ। हुन त S21 प्लसमा भएको 48 mAh ब्याट्री नराम्रो भन्ने होइन, रेगुलर S21 चाहिँ 4000 mAh ब्याट्री अलिकति कम हो जस्तो लाग्छ मलाई, तर S21 प्लसले चाहिँ तपाईँलाई 1 डेको युसेजको लागि चाहिँ सफिसियन्ट नै हुन्छ। र भर्खरै चाहिँ मैले यो फोनमा फेब्रुअरीको सेक्युरिटी प्याच पनि पाएको छु जसले चाहिँ ब्याट्रीलाई अझै फर्दर अप्टिमाइज गरेको छ। स्पेसली आइडलमा राख्दाखेरि चाहिँ लास्ट इयरको S20 प्लस जस्तो ब्याट्री ड्रेन इस्यु चाहिँ S21 प्लसमा छैन अहिले। पर्फर्मेन्सको कुरा गर्दा चाहिँ मैले अस्ति S21 रिभ्यूमा भने जस्तै यसमा भएको एक्जिनोस 2100 लास्ट इयरको एक्जिनोस 990 तुलनामा निकै इम्प्रुभ भएर आएको छ। एक्जिनोस 990 चाहिँ हिटिङ र थ्रोटलिङ जस्तो इस्युजहरू थियो भने अहिलेको एक्जिनोस 2100 त्यस्तो कुनै पनि इस्युजहरू छैन। इनफ्याक्ट अहिलेको स्न्यापड्रागन 888 त यो नेक टु नेक नै छ। यो विषयमा चाहिँ हामीले इनडेप्थ टेस्ट र एनालिसिस गरेर एउटा आर्टिकल पनि लेखेका छौँ जसमा चाहिँ हामीले एक्जिनोस 2100 गेमिङ FPS, हिटिङ र स्टेबिलिटी चेक गरेका छौँ। त्यो आर्टिकल चाहिँ तपाईँले यो लिङ्कबाट पढ्न सक्नुहुन्छ। अब पर्फर्मेन्समा ठुलै अपग्रेड भए तापनि ग्यालेक्सी S21 प्लसको क्यामेरा चाहिँ लास्ट इयरको S20 प्लसकै नै हो, तर यसपालि चाहिँ एक्जिनोस 2100 नयाँ ISPले गर्दा होला कलर्सहरू चाहिँ S21 प्लसबाट अलिकति नेचुरल आउने गर्छ र कन्ट्रास्ट पनि इम्प्रुभ भएको देख्न सक्नुहुन्छ तपाईँहरूले, स्पेसली यो स्यारो एरियाजहरूमा चाहिँ। नाइट टाइममा पनि S20 प्लस भन्दा बेटर फोटोहरू खिच्ने गर्छ S21 प्लसले, र इभन नाइट मोडको फोटोहरूमा चाहिँ धेरै डिटेल्स र बेटर एक्सपोजर मेन्टेन भएको छ। सो S21 प्लसको दुवै प्राइमेरी र अल्ट्रा वाइड एङ्गल इमेजेसहरू चाहिँ निकै रिलायबल छन् दुइटै डे लाइट र लो लाइट कन्डिसनमा।
इवन S21 अल्ट्राको 108 मेगापिक्सलको इमेजेसहरूसँग कम्पेयर गर्दा त्यति साह्रो फरक चाहिँ छैन. दुबईले एकदमै राम्रो फोटोहरू खिच्ने गर्छ र यो दुईवटा फोनको क्यामेरा बिच सिर्फ कलर टोनमा मात्रै भिन्नता पाएँ मैले. S21 अल्ट्राको सुपिरियोरिटी चाहिँ लो लाइट इमेजेसहरूमा छ, एज यु क्यान सी यहाँ यो फोटोजहरूबाट. अनि इभन पोर्ट्रेट्सहरू चाहिँ S21 अल्ट्रामा अलिकति पप भएर आएको देखिन्छ. S21 प्लसमा चाहिँ S21 अल्ट्रा जस्तै दुईवटा जुम लेन्स चाहिँ छैन, जस्ट यहाँ चाहिँ तपाईँले 64 मेगापिक्सलको क्यामेराबाट 30 टाइम्ससम्म जुम गर्न मिल्छ. 3 टाइम्स अप्टिकल जुम निकै राम्रो भए तापनि 10 टाइम्स र 30 टाइम्स जुम गर्दाखेरि चाहिँ S21 अल्ट्रा जतिको राम्रो क्वालिटी चाहिँ जे होस् तपाईँहरूले पाउनु हुँदैन. अब ब्याक क्यामरामा जस्तै फ्रन्ट क्यामरामा पनि लास्ट इयरको S20 प्लस भन्दा S21 प्लसमा त्यति साह्रो फरक चाहिँ छैन. सेल्फिजहरू अलमोस्ट सेम नै छ साइड बाई साइड कम्पेयर गरेर हेर्ने हो भने चाहिँ. S21 प्लसले अलिकति बेटर स्याडो डिटेल्स र डाइनामिक रेन्ज प्रड्युस गर्छ भने S20 प्लसको सेल्फिजहरूमा चाहिँ अलिकति बेसी कन्ट्रास्ट आउँछ. त्यो बाहेक सेल्फिजहरू एकदमै सिमिलर छन्. भिडियोग्राफी एस्पेक्टमा पनि जनवरीको अपडेटमा सबै तिनवटै क्यामराबाट तपाईँले 4K 60 FPS भिडियो खिच्न सक्नुहुन्छ. अब OIS भएको कारणले गर्दा चाहिँ S21 प्लसबाट खिचेको भिडियोजहरू स्टेबल छन्. सो भ्लगिङ अर इभन बजेटमा भिडियोजहरू प्रड्युस गर्नको लागि चाहिँ दिस इज अ भेरी गुड एन्ट्री लेभल अप्सन. सो S21 प्लस चाहिँ मैले लगभग एक हप्ता जति चलाएपछि चाहिँ मेरो विचारमा स्यामसङले आफ्नो नयाँ ग्यालेक्सी S21 सिरिज चाहिँ राम्रोसँग डिफ्रेन्सिएट गरेको छ जस्तो लाग्छ. सो 25,000 पर्ने S21 प्लसमा पनि तपाईँले S21 अल्ट्रा जस्तै सिमिलर एक्सपिरियन्स पाउनुहुन्छ र धेरै जस्तो युजर्सहरूको लागि त मेरो विचारमा S21 प्लस लिँदाखेरि त्यस्तो कम्प्रोमाइज भएको जस्तो फिल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन. अब फिचर्स अनुसार त अभियसली S21 अल्ट्रा इज द बेस्ट र मेरो रेकमेन्डेसन त S21 अल्ट्रा नै हो. तर एकछिनको लागि S21 अल्ट्रा बिर्सिने हो भने चाहिँ S21 प्लस पनि निकै राम्रो फ्ल्यागसिप फोन हो. सो यही नै थियो हाम्रो स्यामसङ ग्यालेक्सी S21 प्लसको अनबक्सिङ र रिभ्यू. हामी चाहिँ चाँडै नै अरू स्यामसङ मिड रेन्ज फोन्सहरूको पनि अनबक्सिङ र रिभ्यू लिएर आउँदै नै छौँ. सो त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. यो भिडियोको लागि चाहिँ यति नै. धन्यवाद.